नमस्कार, समिट टाइम्स को यो इभिनिङ न्यूज बुलेटिनमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आज दिनभरिका प्रमुख खबरहरू। कार्यक्रम विजयी भवसँगै सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले गर्यो चुनावी प्रचारको शङ्ख घोष। देन्ताममा आयोजित यस कार्यक्रममा उर्लिएको थियो जनसैलाब। धेरैले गरे पार्टीमा घर वापसी, नयाँ कार्यकर्ताहरूको आगमनले पार्टीमा छायो खुसीको लहर। अध्यक्ष गोलेले गरेका थिए सबैलाई पार्टीमा स्वागत। जनसभालाई सम्बोधन गर्दै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष पिएस गोलेले फेरि पनि 32 वटा विधानसभा सहित एक लोकसभा आसन पनि जित्ने गरे ठोकुवा। प्रत्येक बुथ जित्ने लक्ष्य राखेर काम गर्न कार्यकर्ताहरूलाई गरे आग्रह। गुटबन्दी छोडेर पार्टीले टिकट दिएको व्यक्तिलाई नै जिताउन गोलेले गरे आह्वान। दोस्रो पल्ट पार्टीको टिकट पाउने नेताहरूको निम्ति यो अन्तिम मौका हुने बताउँदै पार्टी अध्यक्ष गोलेले अर्को चुनावमा उनीहरूलाई पनि आराम दिने गरे घोषणा। पार्टीमा धेरै प्रबल दावेदारहरू रहे तापनि टिकट एउटै उम्मेदवारले पाउने बताउँदै अन्य दावेदारहरूलाई सम्मानजनक पदमा राखेर काम गर्ने गोलेले दिए आश्वासन। 5 वर्षको कार्यकालमा विभिन्न बाधा अडचन भए पनि 25 वर्षको तुलनामा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले अधिक नै विकास गरेको गोलेले गरे ठोकुवा। हालैमा नियुक्त भएका अनि रेगुलर भएका कर्मचारीहरूले वेतन पाएनन् भने आफूलाई अग्लो ठाउँमा राखेर गोली ठोक्न सक्नेसम्म गरे बाचा। पूर्व सरकारले जस्तो जनताको पैसा थुपारेर आफ्नै परिवारलाई मात्र उबलाउने मिसन आफ्नो नभएको भन्दै एसकेएम सरकार सधैँ गरिबको पक्षमा खडा रहेको गोलेले गरे दावी। चुनावपछि सबैको घरमा रेगुलर नोकरी र गरी खानेलाई 15,000 गाडी दिने गोलेले गरे घोषणा। जनताले 1 महिना खटे, आफू 5 वर्ष खटेर सबैलाई न्याय दिने उनले दोहोऱ्याए बाचा। उम्मेद्वार नबोकेर पार्टी बोक्ने आह्वान गर्दै कसैले डेलिगेसन लिएर नआउने पनि अध्यक्ष गोलेले दिए चेतावनी। पूर्व विधायक हेमेन्द्र अधिकारी पुनः एसकेएममा भए सामेल। अधिकारीले 2014 एसकेएमको टिकटबाट जितेका थिए रिनक निर्वाचन क्षेत्र, तर पछि एसकेएम सरकार गठन गर्न असफल भएपछि एसडिएफमा भएका थिए सामेल। अधिकारीले 2019 विधानसभा चुनाव पनि एसडिएफको टिकटमा लडेका थिए, तर एसकेएमका बीके खतिवाडासँग उनी भएका थिए पराजित। पूर्व कार्यकारी अध्यक्ष तथा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका संस्थापक सदस्य भारती शर्माको पनि भयो घर वापसी। उनी 2019 चुनाव अघि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीमा भएका थिइन् सामेल। यसरी नै सेन्ट्रल पाण्डम निर्वाचन क्षेत्रका पूर्व विधायक गोपाल बराइली अनि कौशल विकास बोर्डका अध्यक्ष विनोद बस्नेत पनि फर्किए पार्टीमा। अध्यक्ष गोलेले जनाएका थिए स्वागत। अन्य सामेल हुनेहरूमा प्रमुख नाम रहेको थियो सिक्किम सरकारका पूर्व सचिवद्वय छेवाङ ग्याछो भोटिया अनि राजु बस्नेत। केही दिन अघि मात्र उनीहरूले लिएका थिए सरकारी जिम्मेवारीबाट अवकाश। यसरी नै स्नेह जल विद्युत परियोजनाका महाप्रबन्धक कर्मा छोतर लेप्चाले पनि गरे एसकेएम पार्टीमा प्रवेश। विपक्षी सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीले पनि आयोजना गर्दैछ भव्य चुनावी जनसभा। भोलि खामदोङमा हुने कार्यक्रममा केही दिग्गज नेताहरूको पार्टीमा सामेल हुने रहेको छ अड्कल। भोलि गान्तोक जिल्लाको खामदोङबाट हुने चुनावी उद्घोषमा निवर्तमान सरकारमा स्वास्थ्य मन्त्री समेत रहेका डाक्टर एमके शर्माले पार्टीको सदस्यता लिने प्रबल सम्भावना रहेको पार्टीका निकट स्रोतले दिएको छ जानकारी। हिजै डाक्टर शर्माले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सदस्यता र सबै जिम्मेवारीबाट दिएका थिए राजीनामा। आजदेखि राज्यभरि विविध रूपमा चुनाव प्रक्रियाको भयो आरम्भ। राज्यका मुख्य चुनाव अधिकारीले अधिसूचना जारी गरेर आजदेखि नै नामाङ्कन भर्ने प्रक्रिया सुरु भएको गराए जानकारी। मुख्य सचिवले जारी गरेको अधिसूचनामा राज्यपालले भारतीय संविधानको अनुच्छेद 172 उपधारा 1 प्रयोग गर्दै निवर्तमान मुख्यमन्त्री प्रेमसिंह गोलेलाई नयाँ सिक्किम विधानसभाको गठन नभइन्जेलसम्म कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारी वहन गर्ने जारी गरे आदेश। वर्तमान सरकारको कार्यकाल आगामी 2 जुनको दिन हुनेछ समाप्त। सिक्किमको 11 विधानसभा अनि 18 लोकसभाको गठनका लागि आदर्श आचार संहिता गत 16 मार्चबाट लागू भए तापनि निर्वाचन आयोगले आधिकारिक अधिसूचना जारी गरेर निर्वाचनको प्रक्रिया आजबाट सुरु गराएको छ जानकारी। नामाङ्कन भर्ने अन्तिम मिति 27 मार्च रहेको छ भने मनोनय पत्रको छानबिन 28 मार्चका दिन हुनेछ। उम्मेदवारीता फिर्ता लिने अन्तिम मिति तोकिएको छ 30 मार्च। सिक्किम विधानसभाको मतगणना 2 जुन 2024 दिन हुनेछ भने सिक्किमको एकमात्र लोकसभाको मतगणना 4 जुनका दिन हुनेछ सम्पन्न। नामाङ्कन भर्ने आज पहिलो दिन सिक्किमका 6 जिल्ला
गान्तोक, पाक्किम, नाम्ची, गेजिङ, मङ्गन र सोरेङमा भरिएन कुनै नामाङ्कन। नरबहादुर भण्डारी डिग्री कलेजका पूर्व छात्र परिषदका अध्यक्ष विशाल सुब्बाद्वारा लिखित पुस्तक एम्पावरिङ द भोइसेस रिभाइभिङ स्टुडेन्ट्स डेमोक्रेसी थ्रु द रिबर्थ अफ द स्टुडेन्ट्स रिप्रेजेन्टेटिभ काउन्सिल को पूर्व सांसद पहलमान लिम्बुले गरे लोकार्पण। विद्यार्थीहरूको राजनैतिक अधिकार र लगाउ सङ्घर्षलाई लिएर लेखिएको छ यो किताब। राजधानी गान्तोकमा आयोजन भएको पुस्तक मेलाको आज भयो समापन। गान्तोक वरपरका धेरै विद्यार्थी र विद्यालयहरूले जनाएका थिए सहभागिता। विद्यार्थीहरूमा पढ्ने आदतको विकास हेतु लगाइएको थियो पुस्तक प्रदर्शनी। पुस्तक मेलामा पुस्तक बिक्री बाहेक अन्य धेरै विद्यार्थीमुखी आकर्षित कार्यक्रमहरूको थियो समावेश। नेसनल बुक ट्रस्टले दियो आधा मूल्यमा विद्यार्थीहरूलाई किताब। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य खबरहरूका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते।